Hello, Namaste. So, what was it? I was just like, "Mama, chakku recipe dakti shoyi." Ani te matcha ho. Alaji mai le fry karna like isu paila. Ya deep fry karna. Ante isu sari ma gravy banana chula. धनिया पाउडर लो हो अनि यो भनेको खोर्सानीको धुलो पिरो टक्क यो भनेको नुन नुन हो यसलाई चाहिँ दामीसँगले चलाउनु ल यसले दामीसँगले चलाएपछि यसलाई पाकमाला छप्प साँडे छोपिदिने ल अब यो टमाटर मसलाहरू मजाले पकाउनुपर्छ हल्का पानी छिट्दै पकाउँदा नि हुन्छ यो चाहिँ बनाउँदैछु मैले खोर्सानी र पुदिनाको अचार एकदमै मिठो लाग्छ पुदिनाको अचार कुटेर खोर्सानीसँग खानुलाई कुटेर चाहिँ पुदिना लाएर चाहिँ छ्याप्पै खाने हो है यस्तो हुँदैछ सब्जी चिसोपछि मसला पनि पाक्यो होइन मैले चिपची पानी लगाइदिएको थिएँ अनि छोपिदिएको थिएँ टमाटर पनि पाक्दैछ गल्दैछ अनि त्यस पछाडि अहिले मरमसला पनि पाक्छ होइन अब यो पानी छप्प सुकाउने अनि त्यहाँदेखि अनि फेरि चलाउने ल अब त चाहिँ मैले पुदिना अघि धोएर लगाइसकेको छु त्यो गरेर पुदिना धोएर लगाएर अचार गर्दैछु यो चाहिँ अब रेडी हुन लाग्यो यो कालो चाहिँ के भन् के हो भन्नुहुन्छ होला यो चाहिँ मैले तोरीको धुलो कुटेर राखेको थिएँ चटपटेमा खाने त्यही लगाइदिएको माछा सबैभन्दा मिठो चाहिँ तोरीको धुलोले गर्छ होइन तपाईँहरूले फ्रेस कुटेर पनि लाउन सक्नुहुन्छ र अथवा कहाँबाट आएर अथवा कुटेर राख्नु भएको छ भने पनि त्यो लाइन्दा पनि हुन्छ त्यसले चाहिँ एकदम रसिलो बनाउँछ है माछाको रसलाई अब चाहिँ
यो मर मसला पाकिसकेको छ हो दामी गरेर अब यसमा लगाइदिनु पर्छ पानी कति मन पर्छ तपाईँहरूलाई बाक्लो खानुहुन्छ कि अलिक ग्रेभी पातलो पातलो रस बनाएर खानुहुन्छ कि होइन त्यही अनुसारले तातो पानीमा चाहिँ तताएर राखेको थिएँ त्यही तातो पानी एकदम छिटो हुन्छ नि त तातो पानी लगाएर चाहिँ अब यस्तो गरेपछि चाहिँ अब उम्लिरहेछ होइन माथिबाट चाहिँ के लगाइदिने भने मासु लगाइदिने अघि पाकेको दामी छ कि तर मेरो लाइट अलिकति यहाँ मिलिरहेको छैन किचनमा अब भोलि पर्सि अर्को मेरो यो चाहिँ पुरानो घर हो कि नयाँ घर चाहिँ म ठुलो बङ्गला नै हेर्दैछु एउटा ठुलो अलिक लगापति युट्युब च्यानलबाट पैसा अलिक कमिएको छैन कि युट्युब च्यानलले अलिक पैसा कमाउ भनेको अलिक कमिएको छैन भनेको जस्तो त्यही भएर यहाँ सानै घरमा अलिकति साँगुरो छ पछि घर ठुलो बनाएपछि चाहिँ म हजुरहरूलाई यस्तो भिआइपी बनाएर देखाउँछु कि है किचन मेरो मासु पकाउने सब्जी पकाउने तर हाम्रो भाषामा भक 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 माल्ने अब चाहिँ माछा पनि माछाको झोल पनि रेडी भयो यसरी यसलाई बिस्तारै पल्टाइदिनुपर्छ है यस्तो गरेर थोरै झोल लाउनु भएको छ भने चाहिँ अलिक धेरै छोप भिज्ने गरी लाउनु भएको छ भने त पल्टाउनु पनि पर्दैन सो भने अब यसमाथि चाहिँ सबसे इम्पोर्टेन्ट यो धनियाँ रानी हो यो चाहिँ यसलाई चाहिँ म धनियाँ रानी भन्छु किनभने यो धनियाँ चाहिँ सब्जी तरकारीको रानी हो क्या अब यो धनियाँ रानी लगाएपछि चाहिँ सब्जी पाकेको भनेर बुझिन्छ नि त होइन अब चाहिँ दुई मिनट तिन मिनट ब्लुक ब्लुक अघि उमाल्यो नि त होइन उम्ल्यो नि त अब चाहिँ स्टोभ छ्याप्पै मारिदिने अनि सब्जी पाके ल बिचमा हाल न योटुवा ठिकै छ होला सब्जीमा
I will disturb what's here. I never am here. Sen ne günle olur? Piro cosa basta.
Can't do an idea. Lada. Yeah, Mullet. You didn't let it on there.